नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इडियम्स एन्ड फ्रेजेसको पार्ट 8 मा छौं। हामीले यो भन्दा अगाडि 7 वटा पार्ट गरिसकेका छौं इडियम्स एन्ड फ्रेजेसको र यो 8औं पार्ट हो हैन, 8औं भाग हो भनौं न। ल मैले सुरु गरे। फर्स्टमा यो दुईटा चाहिँ ठ्याक्कै मैले लेखेको छ, अरुमा बिस्तारै लेख्दै जान्छु। मैले भन्दा पनि हामी सँगै लेख्दै जाउँ है त। ल फर्स्टमा छ फियर सेक्स भनेको नारी जाति। अब यसको एक्जाम्पल, सी वाज द ओन्ली रिप्रेजेन्टेटिभ अफ द फियर सेक्स एट द मिटिङ। उनी मात्रै एक नारी जाति थिइन् बैठकमा हैन। सी वाज द ओन्ली वुमन। अब सी वाज द ओन्ली रिप्रेजेन्टेटिभ अफ द फियर सेक्स एट द मिटिङ। उनी मात्रै महिलाको प्रतिनिधित्व गरेकी थिइन्। उनले मात्रै बैठकमा महिलाको प्रतिनिधित्व गरेकी थिइन्। सी वाज द ओन्ली रिप्रेजेन्टेटिभ अफ फियर सेक्स एट द मिटिङ छ है त। ल त्यसपछि फियर वेदर फ्रेन्ड भनेको मुसिबतमा साथ नदिने साथी है त। हामीलाई त दुःख सुख दुवैमा साथ दिने साथी चाहियो नि त। हो अब फियर वेदर फ्रेन्ड भनेको के रहेछ? मुसिबत दुःख परेको बेला, गाह्रो परेको बेला साथ नदिने साथी रहेछ हैन, भनेको काम नलाग्ने साथी भनौं न। ल most of the people you are associating with are just fair weather friend है। तपाईलाई चाहिँ सुख परेको बेला मात्रै साथ दिने, दुःख परेको बेला साथ नदिने। ल most of the people you are associating with are just fair weather friend। तिमी आजकल जुन मान्छेहरूसँग सम्बन्धित छौ, ती मान्छेहरू चाहिँ फेयर वेदर फ्रेन्ड हुन्। उनीहरूले मुसिबतमा साथ दिँदैनन्। उनीहरू काम नलाग्ने साथी हुन्। उनीहरू राम्रो साथी होइनन् भनेर भनेको छ। फेयर वेदर फ्रेन्ड्स मुसिबतमा साथ नदिने साथी। मोस्ट अफ द पिपल यु आर एसोसिएटिङ विथ आर जस्ट फेयर वेदर फ्रेन्ड्स। 3 मा हेरौँ। फल अ प्रे टु भनेको शिकार हुनु भनेको जस्तै ठगिनु है। यो चाहिँ केबाट ठगिनु भयो? अब जेबाट पनि ठगिनु हैन। अब कसैले सामान किन्दा ठगिनु हुन्छ कि लाइक अरू कुरामा पनि जस्ट फल अ प्रे टु भनेको ठगिनु। द इनोसेन्ट म्यान फल अ प्रे टु द डिजाइन अफ द चीट। द इनोसेन्ट म्यान फेल अ प्रे टु द डिजाइन्स अफ द चीट हो। एउटा सोझो मानिस चाहिँ ठगियो टु द डिजाइन अफ द चीट हो। फल अ प्रे टु हैन, शिकार हुनु भनेको जस्तै है। फल अ प्रे टु हैन, ठगिनु। द इनोसेन्ट म्यान फेल अ प्रे टु द डिजाइन अफ द चीट। फेरि पढेँ मैले। द इनोसेन्ट म्यान फेल अ प्रे टु ठगियो टु द डिजाइन्स अफ द चीट। 4 मा हेरौँ। फल ब्याक अपन भनेको के हो? कुनै चीजको सहारा लिनु। कुनै चीजको सहारा लिनु है। कुनै चीजसँग मद्दत लिनु, सहारा लिनु, डिपेन्ड हुनु भनेको जस्तै फल ब्याक अपन। I will have to fall back upon my old profession of carpenter. I will have to fall back upon my old profession, मेरो पुरानो पेशा कार्पेन्टर है त। काठको काम गर्नेलाई कार्पेन्टर। अब मैले के भन्न सक्छु? इफ आई डोन्ट डु वेल एज अ बिजनेसम्यान आई विल ह्याभ टु फल ब्याक अपन माई ओल्ड प्रोफेसन अफ कार्पेन्टर। मैले बिजनेसमा राम्रो गर्न सकिनँ भने मैले आफ्नो पुरानो पेशा कार्पेन्टरको सहारा लिनुपर्छ। ल भनेको आई ह्याभ टु फल ब्याक अपन माई ओल्ड प्रोफेसन अफ कार्पेन्टर। कुनै चीजको सहारा लिनु। I will have to fall back upon my old profession of carpenter. Fall behind in भनेको पिछडिनु। हेर्नुस्, पिछडिनु। ल अब जस्तै यो चाहिँ अब हरेक कुरामा फल बिहाइन्ड इन हैन। अब यो कुरा चाहिँ लाग्न सक्छ। जस्तै मैले एउटा एक्जाम्पल दिएँ। ही फेल बिहाइन्ड इन हिज स्टडिज।
behind in his studies. अब यसलाई मैले थोरै जोड्न चाहे. He fell ill and had to miss his college for a month. As a result, he fell behind in his studies. उसको चाहिँ पढाइ छुट्यो. ऊ चाहिँ बिरामी भएर 1 महिना कलेज आउन सकेन. As a result, त्यसको कारण he fell in his studies. उसले आफ्नो पढाइ चाहिँ छोड्यो. उसको चाहिँ ग्याप भयो भनेको. He fell in his studies. है ल त्यसपछि 6 मा हेरौँ. fall in with. fall in with भनेको सहमत हुनु. अब कसैले केही कुरा भन्दैछ तपाईले चाहिँ एग्री गर्नु, सहमत हुनु. ल मैले लेखेँ. he found my plan are profitable, so readily fell in with it. He found my plans are very profitable, and so readily fell in with it. उसलाई मेरो प्लान एकदमै फाइदाजनक लाग्यो. सो उसले एकदमै राजी भयो. उसले छट्टै सहमत भयो. So he readily fell in with it. fall in with भनेको सहमत हुनु. He found my plans are very profitable and so readily fell in with it. He found my plans are very profitable and so readily fell in with it. ल 7 मा हेरौँ. fall out of use. fall out of use भनेको के हो? प्रयोग बन्द हुनु. मैले लेखेँ प्रयोग बन्द हुनु. fall out of use प्रयोग बन्द हुनु. fall out of use. New words are added and many old ones fall out of use. New words are added and many old ones fall out of use. नयाँ शब्दहरू थपिन्छन् र पुराना शब्दहरू प्रयोग गर्न बन्द हुन्छन्. हैन अब ल्याङ्ग्वेज भनेको त ग्रो हुन्छ. हैन एउटा सर्टेन पोइन्टसम्म हो. त्यति बेलामा न्यू वर्ड्स आर एडेड. नयाँ शब्दहरू थपिन्छन्. एन्ड मेनी ओल्ड वान्स फल आउट अफ युज. र पुराना शब्दहरू प्रयोग गर्न बन्द हुन्छ. जस्तै दाई, दि, दो को कुरा छ है. यो चाहिँ प्रनाउनमा छ. हामीले प्रनाउनमा यसको कुरा गरेका छौँ है. फल आउट अफ युज अहिले त्यो खासै युज हुँदैन. युज भए पनि लिटरेचरमा युज हुन्छ. हो फल आउट अफ युज भनेको प्रयोग बन्द हुनु. न्यू वर्ड्स आर एडेड एन्ड मेनी ओल्ड वान्स फल आउट अफ युज. त्यसपछि 8 मा हेरौँ. फल आउट विथ भनेको के हो? झगडा गर्नु, झगडा गर्नु. fall out with झगडा गर्नु. ल यसको हेरौँ ठ्याक्कै. It is indeed sad to see that you have fallen out with your best friend. यो एकदम दुःख लाग्दो कुरा हो. It is indeed sad to see that you have fallen out with your बेस्ट फ्रेन्ड. ल यो एकदम दुःखको कुरा हो. यु हेभ फलन आउट विथ यर बेस्ट फ्रेन्ड. तिमीले आफ्नै मिल्ने साथीसँग झगडा गर्यौ. यु हेभ फलन आउट विथ यर फ्रेन्ड. इट इज इन्डिड स्याड टु सी द्याट यु हेभ फलन आउट विथ यर बेस्ट फ्रेन्ड. आफ्नै मिल्ने साथीसँग झगडा गर्यौ. इट इज इन्डिड स्याड टु सी द्याट यु हेभ फलन आउट विथ यर फ्रेन्ड भनेको फलन आउट विथ भनेको झगडा गर्नु. 9 मा fall to one's lot भनेको भाग्यको सहाराले है. ल भाग्यमा लेखेको हुन्छ भनेर भन्छ नि. हो त्यस्तै भाग्यको सहाराले जस्तै यसको एउटा इक्जाम्पल fall to one's lot भनेको I failed to my lot to become a writer.
I fail to my lot to become a writer. मैले भाग्यको सहाराले लेखक बने. म भाग्यको सहाराले लेखक बने. I fail to my lot to become writer. तर भाग्यको सहाराले मात्रै हुँदैन, आफूमा क्वालिटी चाहिन्छ, सिप चाहिन्छ, मेहनत पनि गर्नुपर्छ है. यो त जस्ट एउटा एक्जाम्पल मात्रै हो. fall to one's lot भनेको भाग्यको सहाराले. He failed to my lot to become a writer. 3. fall to work. fall to work. fall to work भनेको के काममा लड्नु हो त हैन नि. काम आरम्भ गर्नु, काम सुरु गर्नु, श्री गणेश गर्नु भन्छ नि, हो त्यस्तै. ल कता कता पुग्यो. fall to work भनेको काम आरम्भ गर्नु, काम आरम्भ गर्नु. मैले लेखेँ. He failed to work with enthusiasm and completed the job in an hour. उसले जोश जागरका साथ काम आरम्भ गर्यो, धेरै इनर्जीका साथ हैन. हो. He failed to work with enthusiasm केही गर्छु भनेर हुन्छ नि, पोजिटिभ थिङ्किङ लिएर इन्थुजियाजम इनर्जीका साथ. एन्ड कम्प्लिटेड द जब इन एन आवर. इन एन आवर. fall to work काम आरम्भ गर्नु. He failed to work with enthusiasm. He failed to work with enthusiasm and completed the job in an hour. 11 मा family likeness. family likeness भनेको पारिवारिक समानता. लेखेँ मैले. पारिवारिक समानता. समानता. मैले फिमिली लेखेको छु है. फिमिली भएछ. माई ब्याड. FAMI. अब फ्यामिली लाइकनेस. ल यसको एउटा इक्जाम्पल हेरौँ. पारिवारिक समानता. There is family likeness between the two cousins. There is a family likeness between two cousins. दुई कजनको बीच पारिवारिक समानता छ. There is a family likeness between two cousins. Family likeness पारिवारिक समानता. There is a family likeness between two cousins. दुईटा कजनको बीच पारिवारिक समानता छ. Nothing much. 12 मा family tree. family tree भनेको के त भन्दाखेरि के अरे परिवारको रुख हो त हैन नि. ल वंश तालिका तपाईको चाहिँ अब हजुरबाको, तपाईको ड्याडी, तपाईँ अब हुनुहुन्छ नि, हो त्यो चाहिँ एउटा ब्रान्च हुँदै आउँछ नि त, हो त्यस्तै फ्यामिली ट्री भन्छ. आवर फ्यामिली ट्री इज रुटेड इन 8th century हैन, अथवा 18th century अथवा 19th century. आवर फ्यामिली ट्री इज रुटेड इन, अब 8th भने त धेरै पर भयो, मैले 18 चाहिँ गरेँ है त. 18th century. 18th century देखि चाहिँ सुरु भएको छ भनेर भनेको छ हैन. वंश तालिका अब यो भनेको सुरुमा को हुनुहुन्थ्यो, उहाँको छोरा, नाति, पनाति, हरेकको एउटा ब्रान्चिङ क्या हो हुन्छ नि, हो त्यस्तै फ्यामिली ट्री वंश तालिका. आवर फ्यामिली ट्री इज रुटेड इन 18th century. 18th century बाट सुरु भएको छ. अब 13 मा हेरौँ. fan the flame. fan the flame. अब fan the flame भनेको तपाईले चाहिँ बलिरहेको आगोलाई चाहिँ अब आगो बल्ने हिसाबले फुक्नु भयो भनेदेखि के हुन्छ, त्यो अझै ठुलो बल्छ नि त, हो त्यस्तै कुनै नराम्रो कुरालाई प्रोत्साहन दिनु. कुनै नराम्रो कुरालाई प्रोत्साहन दिनु. प्रोत्साहन. कुनै नराम्रो कुरालाई प्रोत्साहन दिनु. fan the flame. कुनै नराम्रो कुरालाई प्रोत्साहन दिनु. के लेखौँ. he was fanning the flame of robbery है त. ल अब
के अरे फटाफटा मान्छेहरू छन् रे अनि त्यस बीचमा चाहिँ एउटा मान्छेले चाहिँ हैन अब रोबरीलाई चाहिँ प्रोत्साहन चाहिँ गर्दैछ हैन लाइक वी शुड अटेम्प्ट इट हैन गरौँ भनेर हो ही वाज फ्यानिङ द फ्लेम अफ रोबरी ल नराम्रो कामलाई प्रोत्साहन दिनु है ल फ्यान द फ्लेम भनेको नराम्रो कुरालाई प्रोत्साहन दिनु ही वाज फ्यानिङ द फ्लेम अफ रोबरी 14 मा हेरौँ फ्यान्सी प्राइस भनेको के हो साह्रै महँगो अति महँगो है त अति महँगो अति महँगो भनेको फ्यान्सी प्राइस ल हेरौँ he has recently bought an imported TV set at a fancy price he has recently bought an imported TV set at an fancy price एकदमै महँगो प्राइसमा at an fancy price उसले भर्खरै है इम्पोर्टेड टिभी भनेको बाहिरबाट आएको आयातित टिभी चाहिँ किन्यो एट अ फ्यान्सी प्राइस अति नै महँगो हैन हामीलाई त त्यति प्राइसमा त 4 वटा टिभी आउँथ्यो भनेको जस्तै ल ही हैज रिसेन्टली बट अ इम्पोर्टेड टिभी सेट एट अ फ्यान्सी प्राइस अति नै महँगोमा चाहिँ किन्यो एट अ फ्यान्सी प्राइस 15 मा हेरौँ गेन ग्राउन्ड भनेको के हो त बिस्तारै प्रगति गर्नु अब प्रगति एकैचोटि हुन्छ त हुँदैन नि ल टाइम लाग्छ बिस्तारै प्रगति गर्नु गेन ग्राउन्ड मैले बिस्तारै प्रगति गर्नु गेन ग्राउन्ड हेरौँ नेपाल लस्ट द फर्स्ट 2 matches but began to gain ground gradually Nepal lost first 2 matches नेपालले पहिलेको 2 खेल हार्यो बट बिस्तारै began to gain ground gradually ल नेपालले पहिलेको 2 म्याच हार्यो तर बिस्तारै प्रगति गर्न सुरु गर्यो but began to gain ground gradually ल 16 मा हेरौँ get ahead of भनेको अगाडि हुनु अरूभन्दा अगाडि हुनु लाइक हरेक कुरामा हुन सक्छ केही कम्पिटिसन होस् र आफ्नो पढाइको कुरामा होस् जेमा पनि हुन सक्छ गेट अहेड अफ अगाडि हुनु राम has got ahead of Shyam in mathematics Ram has got ahead of Shyam in mathematics ल राम म्याथमा श्याम भन्दा अगाडि भयो फर्स्ट भयो हैन उसले चाहिँ उछिन्यो रामले श्यामलाई उछिन्यो भनेको जस्तै राम has got ahead of Shyam in mathematics 17 मा हेरौँ get all dolled up यो भनेको के हो एकदमै सजधजले तयारी गर्नु भनेर हामीले भन्ने छ नि सजधज भनेर हो त्यस्तै एकदमै तयारी गर्नु एकदमै अब मेकअप गरेर हुन्छ कि हरेक कुराले बहुत सजधज गरी तयार हुनु गेट अल डल्ड अप जस्तै अब हामीले देखेका छौँ साना भाइ बहिनीहरूको खेलौना हैन डलहरू चाहिँ एकदमै सजिएको हुन्छ नि त हैन रङ्गी बिरङ्गी हो त्यस्तै गेट अल डल्ड अप बहुत सजधज गरी तयारी हुनु यसको चाहिँ she gets all dolled up when she gets ready to go to party she gets all dolled up when she gets ready to go to parties उनी पार्टीमा जान भन्ने बित्तिकै बहुत सजधज गरी तयार हुन्छिन् she gets all dolled up when she gets ready to the parties get all dolled up बहुत सजधज गरी तयार हुनु 18 मा get along with
गेट अलोङ विथ भनेको के हो मित्र हुनु हैन धेरै समयको लागि मित्रको भाव हुनु भनेको जस्तै ल मित्र रहनु नै लेखेँ मैले मित्रको भाव रहनु टु बी एक्ज्याक्ट मित्रको भाव रहनु गेट अलोङ विथ we have to get along with all kind of people we have to get along with all kind of people all kinds of people अब यो भनेको के हामीले सबै मान्छेमा मित्रताको भावना हुनुपर्छ we have to get along with all kinds of people मित्र रहनु मित्र भावना रहनु मित्रताको भावना रहनु यसबाट 19 मा हेरौँ दुईटा गेट अवे विथ अर्को कलरले लेख्नु पर्ने गेट अवे विथ भनेको नराम्रो काम गरेर सजायबाट छुटकारा पाउनु त्यसबाट निस्किनु ल नराम्रो काम गरेर सजायबाट मुक्त हुनु नराम्रो काम गरेर सजायबाट मुक्त हुनु गेट अलोङ विथ नराम्रो काम गरेर सजायबाट मुक्त हुनु यु कान्ट चिट मी लाइक द्याट एन्ड गेट अवे विथ इट तिमीले मलाई चिट गरेर तिमी जान सक्दैनौ यत्तिकै उम्केर जान सक्दैनौ हैन हो यु कान्ट चिट मी लाइक द्याट तिमीले मलाई यसरी धोका दिन सक्दैनौ एन्ड लाइक द्याट मलाई धोका दिएर तिमी यत्तिकै उम्केर जान सक्दैनौ एन्ड गेट अवे विथ इट हो तिमीले मलाई धोका दिएर तिमी यत्तिकै छुटेर जान सक्दैनौ यत्तिकै निस्केर जान सक्दैनौ भनेर भनेको छ गेट अवे विथ नराम्रो काम गरेर सजायबाट मुक्त हुनु यु कान्ट चिट मी लाइक द्याट एन्ड गेट अवे विथ इट अर्को हेरौँ 20 मा गेट बाई हर्ट अब गेट बाई हर्ट भनेको के हो कण्ठस्थ हुनु सबै आउनु हैन तपाईलाई चाहिँ रट्नी भनेर हामीले भन्छौँ हो त्यस्तै सबै कण्ठस्थ हुनु जस्तै have you got the whole poem by heart have you got whole poem by heart तिमीलाई सबै कविता कण्ठस्थ छ भनेर क्वेशन सोधेको छ तिमीलाई सबै कविता आउँछ भनेर सोधेको छ ल got whole poem by heart है कण्ठस्थ हुनु ल एकचोटि हामी सर र के भनेको रहेछ त हामी रिक्याप गरौँ रिपिट गरौँ है त इडियम्स एन्ड फ्रेजेसमा ठ्याक्कै ल मैले सुरु गरेँ फर्स्टमा यो कलर ल्याउँ ल फेयर सेक्स नारी जाति She was the only representative of the fair sex at the meeting. Fear the weather. मुस्किल साथमा मुसीबतमा साथ नदिने साथी Most of the people you are associating with are just fair weather friends. Fall a prey to ठगिनु The innocent man fall a prey to the desires of the cheat. Fall back upon कुनै चीजको सहारा लिनु I'll have to fall back upon my old profession of carpenter. Fall behind in पिछडिनु He fell behind in his studies. Fall in with सहमत हुनु He found मेटिन्छ पो त ल He found my bad, sorry. He found my plans are very profitable and so readily fell in with it. Fall out of use, प्रयोग बन्द हुनु. New words are added and many old ones fall out of use. Fall out with, झगडा गर्नु. It is indeed sad to see that you have fallen out with your best friend. Fall to one's lot. भाग्यको सहाराले I failed to my lot to become a writer. Fall to work. काम आरम्भ गर्नु He failed to work with enthusiasm and completed the work in an hour. Family likeness. पारिवारिक समानता. There is a family likeness between two cousins.
Family tree, वंश तालिका. Our family tree is rooted in 18th century. Fan the flame, कुनै नराम्रो कुरालाई प्रोत्साहन दिनु. He was fanning the flame of rovery. Fancy price, अति महँगो. He has recently bought an imported TV set at a fancy price. Gain ground, बिस्तारै प्रगति गर्नु. Nepal has lost first 2 matches but began to gain ground gradually. Get ahead of, अगाडि हुनु. Ram has got ahead of Shyam in mathematics. Get all dolled up, बहुत सजधज गरी तयार हुनु. She gets all dolled up when she gets ready to go to parties. Get along with, मित्रता रहनु, मित्रको भावना रहनु. We have to get along with all kinds of people. Get away with, नराम्रो काम गरेर सजायबाट मुक्त हुनु. You can't cheat me like that and get away with it. Get by heart, कण्ठस्थ हुनु. Have you got whole poem by heart? ल यसरी हामीले गर्यौं है. हामीले पार्ट 8 गर्यौं. तपाईलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनु होला. कमेन्ट गर्न सक्नुहुन्छ. फोन नम्बर तल डिस्क्रिप्सनमा छ. त्यो हेरेर हामीलाई फोन गर्न सक्नुहुन्छ 24/7 without any hesitation. Thank you so much for watching. Until next time, goodbye, keep learning. जय चन्द्र सूर्य.